प्राइम न्युजमा स्वागत छ म दृष्टिवाणी धिताल र म सरोज कोइराला सुरु गरौँ आजको हेडलाइन्सबाट एसपिपी राष्ट्रघाती भएकाले कुनै हालतमा सम्झौता नगर्न प्रतिपक्षीको माग सैन्य सम्झौता नगर्न चौतर्फी दबाव राष्ट्रहित विपरीत सम्झौता नगर्ने देउवाद्वारा स्पष्ट सातवटै प्रदेश सरकारले ल्याए आगामी आर्थिक वर्षको बजेट कृषि स्वास्थ्य रोजगारी शिक्षा प्राथमिकतामा बजेट विगतकै जस्तो अर्थमन्त्री शर्माले राजीनामा नदिएसम्म बजेट पारित गर्न नदिने एमालेको अडान राष्ट्रहित विपरीत अक्षम्य अपराध गर्दा पनि प्रधानमन्त्री मुख दर्शक भएको आरोप आमा सुरक्षा कार्यक्रमका नाममा अर्बौं रूप खर्च नतिजा भने निराशाजनक

र विश्वकप लिग टू क्रिकेट अन्तर्गत आज नेपाल र अमेरिका बीच खेल हुँदै नेपाल लगातार दोस्रो जित निकाल्ने लक्ष्यमा चर्को आलोचनाबीच संसदबाट एमसीसी पारित भएको धेरै भएको छैन एमसिसीमा राष्ट्रघात भयो भन्नेहरूको पंक्ति ठूलो छ एमसिसीको विषय सेलाउन नपाउँदै स्टेट पार्टनरसिप प्रोग्रामका नाममा नेपालमा अमेरिकी सेनाको उपस्थिति हुने गरी सम्झौता गर्न लागि भन्दै चौतर्फी विरोध भएको छ परराष्ट्र मामिलाका जानकारहरू पनि यस्तो गम्भीर विषयमा सरकार गैर जिम्मेवार बन्न नहुने बताउँछ केही दिन अगाडि मात्र नेपाल भ्रमणमा आएका प्यासिफिक कमाण्डिङ जनरल चार्ल्स ए फ्लिनको नेपालका उच्च पदाधिकारीसँगको भेटपछि एसपिपीको विषय बाहिर आएको हो दुई हजार पन्ध्रमा नै अमेरिकाले गरेको छ पेज लामो प्रस्तावको सम्झौतामा हस्ताक्षर भए अब नेपालको जुनसुकै भागमा अमेरिकी सेना परिचालित हुन सक्नेछ अमेरिकी सैनिकहरू अनिश्चितकालसम्म नेपालमा रहन सक्ने प्रावधान समेत सम्झौताको मस्यौदामा छ मस्यौदा अनुसार अमेरिका र नेपालका रक्षा मन्त्रालयका बीच सम्झौतामा हस्ताक्षर हुनेछ यस्तो छ एसपिपी सम्झौता अनौपचारिक एक उच्च भूगोल उत्तरी हिमाली क्षेत्रमा पारस्परिक सैन्य अभ्यास गर्ने अमेरिकी सेना आउने तर सङ्ख्या यकिन छैन दुई प्राकृतिक प्रकोप व्यवस्थापनमा साझा तालिम र सहकार्यहरू गर्ने तीन नेपाली सेनाका जवानहरूलाई अमेरिकामा सैन्य विषयमा पढ्न पठाउने चार युटा नेसनल गार्डका सिपाहीलाई नेपाली सेनाको नेसनल डिफेन्स आर्मी कोर्समा सहभागी गराउने पाँच बहुपक्षीय सैन्य अभ्यासको समन्वय सम्बन्धी तालिमहरू दिने छ सिभिलियन लिडरसिप इङ्गेजमेन्टका लागि नेपालका गैर सैनिक नागरिक राजनीतिक व्यक्तिहरूलाई नेपाल सरकारले सिफारिस गरे अनुसार अमेरिकामा अवलोकन भ्रमणको सुविधा उपलब्ध गराउने सात नेपाली सेनाले मागेअनुसार हल्का एवं कम घातक सैन्य सामग्रीहरू अमेरिकाले उपलब्ध गराउने आठ साइबर सेक्युरिटी तालिममा नेपाली सेनालाई सहयोग गर्ने नौ नेपाली सेनालाई प्रतिआतङ्कवाद इन्टेलिजेन्स क्षमता बढाउन सहयोग गर्ने दस अमेरिकाले पचास करोड अमेरिकी डलर दिने त्यस्तो अनुदान अमेरिकी सेनाकै अभ्यास र पूर्वाधार निर्माणमा खर्च हुने एसपिपी सम्बन्धी प्रस्तावित सम्झौतालाई लिएर सत्तारूढ तथा प्रमुख प्रतिपक्षी दलका सांसदले संसदमा सरकार र नेपाली सेनासँग प्रश्न उठाएका छन् सत्तारूण दलकै सांसद गगन थापाले संसदमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग गरेका छन् एउटा पक्ष बन्छ असत्य कुनै बुझै छैन सेनाको प्रवक्ता भन्नुहुन्छ आजसम्म हामीले यसको बारेमा कुनै पनि कुरा थाहा पाएका तर समाचारहरू प्रशस्त छन् नेसनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि भने दुई हजार उन्नाइस पूर्ववर्ती सरकारको पालोमै अहिले जुन सम्झौताको बारेमा प्रस्तावको बारेमा चर्चा भयो यो प्रस्ताव त्यही बेलामा आएको पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरे अगाडि बढाएको भन्ने पनि कहीँ त्यो समाचारमा पर्नेछ यस्तै कुराहरू आइसकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो अनमिन हटिसकेपछि पनि त्यसको एउटा पुच्छरको रूपमा रहेको कार्यालय हटाउन हामीलाई दसौँ वर्ष लाग्यो हाम्रो स्थिति यस्तो छ यस्तो बेलामा यो भूरान्तिक द्वन्द्वमा मुलुकलाई धकेल्न खोजेर सरकारले के सरकार गर्न खोजेको यो नेपालको संविधानको बिल्कुल छ नेपालको नेपालले अहिलेसम्म अवलम्बन गर्दै आएको सन्तुलित स्वतन्त्र पराष्ट्रीको बर्खिलाफ छ कहिले के भएको थियो एसपिपी प्रस्तावमा सन् दुई हजार पन्ध्र पहिलोपटक अमेरिकी सेनाले नेपाली सेनाका तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीको पालामा सम्झौताको प्रस्ताव भारतीय नाकाबन्दीका कारण नेपाली सेनाको उच्च तहमै सीमित सन् दुई हजार सत्र तत्कालीन प्रधान सेनापति छेत्री अमेरिकी सेनाको निम्तोमा अमेरिका जाँदा अमेरिकी पक्षको मुख्य चासो तर छेत्री नै अनिच्छुक सन् दुई हजार सत्र अमेरिकी सहयोग परियोजना मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौतामा हस्ताक्षर एसपिपी पनि अघि बढ्नेमा अमेरिकी पक्ष ढुक्क सन् दुई हजार अठार प्रधान सेनापति पूर्णचन्द्र थापासँग अमेरिकी सैनिक अधिकारीद्वारा सम्झौता पेन्डिङ रहेको जानकारी थापाको व्यवस्था सन् नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक रक्षा मन्त्री ऱ्यान्डल श्राइभर र तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल बिच छलफल एसपिपी छिटो टुङ्ग्याउन जोड सन् दुई हजार उन्नाइस एसपिपी सम्झौताबारे परराष्ट्र मन्त्रालयसँग रक्षा मन्त्री पोखरेलको परामर्श रक्षा परराष्ट्र र नेपाली सेनाका बीचमा एक अध्ययन समिति तयार ओली सरकारको पालामा यसै रोकिएको प्रस्ताव अहिले बिउताइएसँगै विभिन्न टिका टिप्पणी सुरु हुन थालेको छ कतिपय परराष्ट्रविदले यो सम्झौताले नेपालको परराष्ट्र नीति ने र सार्वभौम सत्तामाथि नै प्रश्न उठ्ने भन्दै गम्भीर आपत्ति जनाएका छन् चाइनाको डिस्टर्ब गर्छ बोर्डर लामो जोडिआ यसैले अमेरिका चाहिँ नि चाइनाको सफ्टवेयरीमा नेपालबाट घोषेज गर्न सकिन्छ भनेर यस्ता प्रस्तावहरू लिँदै आएको हो आइपिएसको प्रस्ताव अन्तर्गतै हो अब यो चाहिँ यसले नेपालको असंलग्न परराष्ट्र नीतिको विपरीत हुन्छ त्यसो त अहिले विवादमा तानिएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो सम्झौता नगरिने बताएको विषय सार्वजनिक भएको छ तर प्रधान सेनापति प्रभुराम शर्मा आउँदो असार तेह्रदेखि एक साताको लागि अमेरिकाको औपचारिक भ्रमणमा जाँदैछन् त्यस लगत्तै प्रधानमन्त्री देउवा पनि अमेरिकाको औपचारिक भ्रमणमा जाने तयारी छ त्यति बेला देउवाले आफ्नो बाचा पुरा गरलान की गरलान? पूरा गर्लान् कि नगर्लान् त्यो भने हेर्न बाँकी नै छ यदि राष्ट्रहित विपरीत सम्झौता भए यसले राष्ट्रलाई दीर्घकालसम्म नकारात्मक असर पार्नेछ राजनीति नेतृत्वले यसतर्फ सुझबुझपूर्ण ढङ्गले कदम चाल्न जरुरी छ सातवटै प्रदेशले आज आर्थिक वर्ष दुई हजार उनासी अस्तिको बजेट सार्वजनिक गरेका छन् अन्तर सरकारी वित्त व्यवस्थापन ऐन अन्तर्गत प्रदेश सरकारले असार एक गते नै बजेट ल्याउनु पर्ने व्यवस्था अनुसार आज सातै प्रदेशले बजेट सार्वजनिक गरेका हुन् प्रदेश एक सरकारले कुल उन्चालिस अर्ब त्रिहत्तर करोड त्रियासी लाखको बजेट ल्याएको छ बुधबार प्रदेशसभा बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङबोले आगामी आर्थिक वर्ष दुई हजार उनासी असीका लागि कुल उन्चालिस अर्ब त्रिहत्तर करोड त्रियासी लाखको बजेट पेश गरेका हुन् प्रदेश एक सरकारले शिक्षा स्वास्थ्य तथा कृषिलाई प्राथमिकतामा राखेर बजेट पेश गरेको हो उता मध्य प्रदेश सरकारले आर्थिक वर्ष दुई हजार उनासी अस्सीका लागि छयालिस अर्ब अठासी करोड नौ लाख रुपियाँको बजेट ल्याएको छ प्रदेशसभामा अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले प्रस्तुत गरेको बजेटमा चालुतर्फ एक्काइस अर्ब छयत्तर करोड सडसठी लाख र पुँजीगत तर्फ पच्चीस अर्ब बयासी करोड़ बीस लाख अस्सी हजार र वित्तीय व्यवस्थापनतर्फ सोह्र करोड़ चौबिस लाख छप्पन्न हजार बजेट विनियोजन गरेको रुपियाँ प्रदेश सरकारले बिरामीलाई एक लाख अनुदान दिने बजेटमा व्यवस्था गरेको छ बजेटमा प्रदेश सरकारको बेटी पढाओ बेटी बचाओ अभियानलाई निरन्तरता दिँदै कक्षा बाह्रमा अध्ययनरत छात्रालाई कम्प्युटर एवं ल्यापटप वितरणका लागि सतहत्तर करोड़ चालिस लाख रुपियाँ बजेट विनियोजन गरेको छ यता बागमती प्रदेशले सरकारले आगामी आर्थिक वर्षका लागि सत्तरी अर्ब त्रियानब्बे करोड़ त्रियनब्बे लाख रुपैयाँको बजेट ल्याएको छ आज आगामी वर्ष दुई हजार उनासी असीको बजेट घोषणा गर्दै आर्थिक मामिला तथा योजना मन्त्री शालिखराम जमर कटेलले उक्त बजेट विनियोजन गरेको घोषणा गरेका थिए त्यस्तै गण्डकी प्रदेश सरकारले झण्डै छत्तीस अर्ब रुपैयाँको आय व्ययको अनुमानित विवरण सार्वजनिक गरेको छ प्रदेश सरकारका अर्थमन्त्री रामजी प्रसाद बरालले आज प्रदेशसभा बैठकमा पैंतिस अर्ब नब्बे करोड़ नब्बे लाख रुपियाँको बजेट सार्वजनिक गरेका हुन् सरकारले कृषि पर्यटन प्रवर्धन गर्ने उद्देश्यले सरकारले काली गण्डकी नदीमा जल यातायात सञ्चालन गर्ने कार्यक्रम बजेटमा समेटेको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनका लागि आवश्यक समन्वय र सहजीकरण गर्दै विमानस्थलदेखि फेवा तालसम्म मार्ग निर्माणको अध्ययन गर्ने कार्यक्रम बजेटमा समेटेको छ उता लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षमा बाह्र हजार रोजगारी सिर्जना गर्ने गरी बजेट घोषणा गरेको छ लघु घरेलु तथा साना उद्योगको प्रवर्धनबाट रोजगारी सिर्जना हुने गरी सरकारले बजेट निर्माण गरेको हो प्रदेश सरकारले गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई केन्द्र बनाएर वृहत बुद्ध सर्किट र प्रदेशका सबै जिल्लाका पर्यटकीय गन्तव्य जोड्न बाइसे चौबिसै पर्यटकीय सर्किट निर्माण गर्ने गरी बजेट निर्माण गरेको छ बैठकको सुरुमा स्वास्थ्य राज्य मन्त्री विमला ओली प्रकरणमा प्रदेश सरकारले जवाफ दिनुपर्ने माग गर्दै एमाले केही बेर बैठक अवरुद्ध गरेको थियो उता कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष दुई हजार उनासी असीका लागि रु बत्तीस अर्ब एकसठी करोड एकसठी लाख ठी हजारको बजेट ल्याएको छ बुधबार प्रदेश सरकारका अर्थमन्त्री बिन्दमान विष्टले चालु आर्थिक वर्षको तुलनामा झन्डै चार अर्ब कमको बजेट प्रस्तुत गरेका हुन् आगामी आर्थिक वर्षमा सुर्खेतको भेरी गङ्गा नगरपालिकाको रामघाटमा निर्माण गरिने प्रादेशिक विमानस्थलको निर्माणमा संघीय सरकारसँग समन्वय गर्ने कार्यक्रम समेत बजेटमा राखेको छ सुर्खेतमा भेहकल फिटनेट केन्द्र स्थापना सहित कर्णाली र भेरी करिडोर सड़क आयोजनाले समेत बजेटमा प्राथमिकता पाएको छ सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष दुई हजार उनासी असीमा सुदूरपश्चिम प्रदेशभित्र मोनोरेल सञ्चालनको सम्भाव्यता अध्ययनमा बजेट राखेको छ साथै पूर्व पश्चिम राजमार्ग अन्तर्गत चिसापानी अत्तरिया गड्डा चौकी खण्डलाई चार लेनमा स्तरोन्नति गर्नका लागि बजेट तयारी गरेको छ त्यस्तै सुदूरपश्चिम प्रदेश सरकारले गरिब र असहाय बिरामीलाई बढीमा पाँच हजार रुपियाँसम्म स्वास्थ्य उपचार निशुल्क गर्ने गरी बजेटमा समावेश गरेको छ त्यस्तै गेटा मेडिकल कलेज सञ्चालन गर्न नेपाल सरकार साझेदारी गर्नेदेखि अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको योजनालाई समेतमा सत्तारूढ़ नेकपा माओवादी केन्द्र सांगठनिक हिसाबले लथालिङ्ग अवस्थामा पुगेको छ अध्यक्ष प्रचण्ड बाहेक पदाधिकारी समेत चयन भएको छैन भने केन्द्रीय समिति अपूर्ण छ साङ्गठनिक संरचनामा समेत पूर्णता नभएको माओवादीले आफ्नो सहयोगमा स्थानीय तहको धेरै सिट जितेको कांग्रेसको दावी छ सत्ता निर्माणमा कि मेकर मानिएको माओवादी अध्यक्ष पुष्पकमल दाल प्रचण्डको पार्टी संगठन भने कमजोर धरातलमा छ गत पुष दोस्रो साता सम्पन्न महाधिवेशनबाट अध्यक्षमा पुनः प्रचण्ड नै चयन भएको पनि लामो समय बितिसकेको छ माओवादीको विधानमा स्थायी समिति पोलिट ब्युरो लगायत दुई सय उनान्से सदस्यीय केन्द्रीय समिति रहने व्यवस्था छ एक अध्यक्ष एक वरिष्ठ उपाध्यक्ष छजना उपाध्यक्ष एक महासचिव दुई उपमहासचिव साच्चिप, तीन सचिव र एक कोषाध्यक्षको व्यवस्था छ तर अहिलेसम्म पनि यो पार्टीले अध्यक्ष बाहेक पदाधिकारी चयन गर्न सकेको छैन पदाधिकारीका आकाङ्क्षी धेरै भएपछि चयन प्रक्रिया विलम्ब भएको नेताहरूले बताउँछन् दुई सय उनान्सय सदस्यीय केन्द्रीय समिति हुने विधानमा व्यवस्था भए पनि अहिले माओवादी केन्द्रमा दुई सय छ्यालिस केन्द्रीय सदस्य छन् कुनै पनि पदाधिकारी चयन तथा केन्द्रीय समितिको पूर्णता समेत दिन नसकेको माओवादी संगठन अध्यक्ष प्रचण्डको एकल नेतृत्वमा मात्र चलिरहेको छ माओवादी केन्द्रका नेता मातृका यादव असार पन्ध्र गते बोलाएको केन्द्रीय समिति बैठकले पार्टीका सबै पदाधिकारी लगायत संगठन संरचना निर्माण गर्ने बताउँछन् उनका अनुसार यसबारेमा प्रचण्डले कार्यक्रम बनाइरहेका छन् पदाधिकारीको बारेमा अहिले अध्यक्ष कमरेड गिरी कार्यमा लाग्नु भएको छ बिन परिस्थिति जन्ने कारणले गर्दा त्यो भएन अब असार पन्ध्र गतेदेखि हामीलाई सर्कुलर छ पार्टी बस्छ केन्द्रीय समिति बसेर चाहिँ त्यो समस्याहरू हल गर्छ पटक अब तपाईँको कहिले कोरोना भएर कहिले के भएर कहिले चुनाव भएर अब चुनावमा जाउँ कि त्यो चुनाव गर्न जाउँ चुना कहीँ सहमति भएन भने त विधानले त चुनाव गर्न भन्छ त चुनाव गर्न जाने कि चुनावमा जाने किन त्यो स्थितिहरू भएकोले र अधस कमरेडले अब म गिरी कार्य गर्छु र यसलाई चाहिँ टुङ्ग्याउँछु भनेर भन्नुभएको छ स्थानीय निर्वाचनमा समेत साङ्गठनिक संरचना नै पुरा नगरी होमिएको माओवादी केन्द्रले आफ्नो सहयोगमा दुई सय एक्काइस पालिका प्रमुख जितेको काङ्ग्रेसको दावी छ स्थानीय निर्वाचनमा त हाम्रै सहयोगले त उहाँहरू आउनुभएको छ उहाँ आफ्नो एक्लैमा त जित्न सक्नुहुन्थ्यो नि काङ्ग्रेस आफ्नो एक्लै भरमा पनि योभन्दा पनि राम्रो रिजल्ट लाउनु सक्थ्यो गठबन्धन काङ्ग्रेसलाई आवश्यकता होइन र भोलिको दिनमा पनि हामी भन्छौँ कि एमाले छुट्टी लडोस् माओवादी समा नेकपा समाजवादीहरू छुट्टी लडोस् हामी पनि छुट्टी छुट्यो छुट्टी छुट्टी लडेपछि सबैको आफ्नो आफ्नो रियल स्ट्रेन्थ थाहा हुन्छ यसमा त सही स्ट्रेन्थै थाहा हुँदैन र जति अर्कोको बलमा आए पनि आरोप प्रत्यारोप चलिरहन्छ जुन अहिले पनि लाग्छ कि हामीलाई काङ्ग्रेसलाई सहयोग गरेन जुन साना दलहरूले जुन सहयोग गरे आरोप लगाइरहेछ त्यस्तो प्रवृत्तिको अन्त हुनुपर्छ राजनीतिका जानकारले भने कमजोर साङ्गठनिक संरचना र पदाधिकारी विहीन भए पनि माओवादी अध्यक्ष प्रचण्डको पृथक विचारका कारण माओवादी स्थानीय निर्वाचनमा तेस्रो शक्ति भएको टिप्पणी गरेका छन् अरू पार्टीमा भन्दा केही पृथक खालको चाहिँ विचार पटक, पटक पटक भावना पृथक पटक पटक पृथक खालको विचार पस्किने हुनाले प्रचण्डप्रति केही आशा भरोसा गरेका होलान् तर माओवादी नेपाली काङ्ग्रेससँग जुन एलायन्स गठबन्धन गठबन्धन गऱ्यो त्यो कारण ठुलो भएको हो किनभने एउटा गठबन्धनमा भोट हाल्नुपर्छ भनेर जुन प्रेसर दियो दबाब दियो त्यो कारण माओवादी ठुलो पार्टी भएको माओवादीको सिद्धान्त प्रचण्डको विचार उनीहरूको चाहिँ के अरे दिशानिर्देश पार्टीका नी नीति सिद्धान्तलाई हेरेर माओवादीको चाहिँ के अरे यदि धेरै मत आएको सिट आएको चाहिँ होइन गठबन्धन बलियो बनाउन खप्पिस प्रचण्ड संगठन सशक्त बनाउन भने चुकेको आरोप लगाउने पनि छन् तर असार पन्ध्र गते केन्द्रीय समिति बैठक बोलाएका प्रचण्डले पार्टीलाई सशक्त बनाउन रणनीतिक योजनासहित पदाधिकारी चयन गर्ने नेताहरूले अपेक्षा गरेका छन् पोलिटिकल ब्युरो प्राइम टाइम एचडी काठमाडौँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलीले नेपालको पर्यटन क्षेत्र पनि आशा लाग्दो देखिएको बताएका छन् प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलका क्रममा आएका प्रश्नको जवाफ दिँदै मन्त्री आलेले कोरोना भाइरसको संक्रमणमा कमी आएसँगै नेपालको पर्यटन क्षेत्रमा केही सकारात्मक संकेत देखा परेको बताएका हुन् उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको अवधि बढाएसँगै पर्यटकको आवतजावतमा थप सहज भएको दावी गरे हवाई क्षेत्रलाई सुरक्षित विश्वसनीय र भरपर्दो बनाउन मन्त्रालय प्रतिबद्ध रहेको उनको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अब विगतमा जस्तो हवाई चाप हुने छैन काठमाडौँ विमानस्थललाई सञ्चालनमा ल्याइएको छ यसले पनि पर्यटक वृद्धिलाई टेवा आफ्नो मन्त्रालयमाथि उठेका जिज्ञासाको जवाफ दिँदै सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले ठुला सहरहरूमा फोहोर मैला व्यवस्थापन समस्याका रूपमा रहेको बताइन् व्यक्तिले फोहोर गरेपछि त्यसको विसर्जन पनि सम्बन्धितकै पैसाबाट गर्ने भएपछि स्रोतमा वर्गीकरण हुने उनको भनाइ छ बन्जर डाँडामा सिस्टोलको समस्या दोहोरिन नदिने गरी विसर्जन गरिने मन्त्री झाँक्रीले बताएर गरे। फोहोर गरेको कारणले हाम्रो वातावरण भयो वातावरण मात्रै फोहोर भएन हाम्रो इको सिस्टममा नै प्रभाव पार्यो त्यही कारणले फोहोर गर्नेहरूले तिरेर नै वातावरणमा सन्तुलन ल्याउनु पर्छ सा। बजेट सार्वजनिक भएपछि प्रतिनिधि सभामा सांसदहरूले उठाएको प्रश्न दिने क्रम जारी छ राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ चुनौतीलाई सामना गर्न सक्ने गरी सुधार एवं विकास गर्दै अघि बढ्न लोकसेवा आयोगलाई सुझाव दिएकी छन् आयोगको बहत्तरौं वार्षिकत्सवका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले लोकसेवा आयोगलाई नयाँ युगका नयाँ चुनौतीलाई सामना गर्न सक्ने गरी सुधार एवं विकास गर्दै अगाडि बढाउन सुझाव दिएकी हुन् उनले आयोगको सेवालाई अनलाइन मार्फत उपलब्ध गराउने प्राविधिक संरचनाको स्तर उन्नति गर्दै अनलाइन सेवालाई नागरिक एपसँग जोड्ने कार्यको प्रशंसा गरिन् उनले यसबाट आम नागरिकलाई आयोगका सेवाहरू प्राप्त गर्न सरल र सहज हुने अपेक्षा लिएको बताइन् सालको भूकम्पबाट क्षतिग्रस्त भएको अनावनगर स्थित आयोगको साबिकको केन्द्रीय कार्यालय हालै कमल पोखरी स्थित नयाँ भवनमा स्थानान्तरण भएको र पुरानो भवनलाई परीक्षा सञ्चालन गर्ने कार्यमा प्रयोग गरिएकोमा मलाई खुसी लागेको छ यसबाट आयोगको काममा सहजता आउने मैले विश्वास लिएको छु राष्ट्रपति भण्डारीले जनतालाई सहज सार्वजनिक सेवा प्रवाह गरी राज्यको उपस्थितिको बोध गराउने दायित्व मुलुकको निजामती सहितका सरकारी संयन्त्रको रहेको र सोही अनुरूपको जनशक्ति छनौट गर्नु आवश्यक भएको औल्याए कार्यक्रममा लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले कर्मचारी छनौटका लागि लिइने परीक्षाको उत्तर परीक्षण विधि र प्रविधिमा निरन्तर सुधार गर्दै आएको जानकारी दिए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार विमान दुर्घटना उद्धारको पूर्व अभ्यास गरिएको छ सो क्रममा विमानस्थल कार्यालयले डमी विमानमा आगो लगाएर त्यहाँ रहेका यात्रुलाई सकुशल उद्धार गर्ने प्रयास गरेको थियो आपतकालीन अवस्थामा आउने सबै कामका लागि आफ्नो संयन्त्र तयारी अवस्थामा रहेको सन्देश दिन उक्त अभ्यास गरिएको विमानस्थलले जनाएको छ पूर्व अभ्यासका क्रममा काल्पनिक रूपमा विमान दुर्घटना र उद्धार लगायतको डेमो गरिएको थियो सो क्रममा तत्कालै दमकल एम्बुलेन्स र सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेर घाइतेहरूको उद्धार समेत गरिएको थियो उद्धार उपचार र व्यवस्थापनमा सुरक्षाकर्मी परिचालन भएका थिए आएका औको नियमअनुसार प्रत्येक दुई वर्षमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त विमानस्थलले यस खालको अभ्यास गर्नुपर्दछ पृथ्वी राजमार्ग अन्तर्गत धादिङको मौवा खोलामा पहिरो झरेपछि यातायात सेवा अवरुद्ध भएको छ अविरल वर्षासँगै झरेको पहिरोका कारण यात्रुहरू अलपत्र परेका छन् मझेरी मझेरीटार र बेनीघाट सड़क खण्ड अन्तर्गत मौवा खोलामा निरन्तर पहिरो झरेपछि बाटो खोलाउन समेत समस्या भएको प्रहरीले जनाएको छ पहिरो पन्छाउन गएको डोजर समेत बिग्रिएपछि गन्तव्यमा हिँडेका यात्रु चिन्तित भएका छन् बाटो अवरुद्ध भई यात्रुहरू अलपत्र हुँदा समेत प्रहरी प्रशासनले बाटो खुलाउन चासो नदिएको यात्रुहरूको गुनासो छ वर्षा सुरु भएसँगै पृथ्वी राजमार्गको विभिन्न स्थानमा दिनहं जसो पहिरो झरेपछि यात्रुहरूले शास्ति खेप्दै आएका छन् प्राइम न्यूज को जारी रोल्पा रुकुममा मगर समुदायले मनाउने भूमिया पर्व बुधबार काठमाडौँमा पनि मनाइएको छ नेपाल मगर संघ केन्द्रीय समितिको आयोजनामा बुधबार काठमाडौँको खुला मञ्चमा भूमि भूमिया पर्व मनाइएको हो त्यस अवसरमा उनीहरूले आफ्नो संस्कृति झल्कने खालका भेषभूषा सहितको नाचगान गरेका थिए उनीहरूले एक आपसमा सुख शान्ति र समृद्धिको शुभकामना पनि साटासाट गरेका छन् कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुनले अठार मगरात क्षेत्रमा बसोबास गर्नेहरूले पूजा गरेर मनाउने भूम्या पर्व सबैतिर फैलिएको बताए पुनले ऐतिहासिक संस्कृतिले मुलुकको पहिचान झल्काउने भएकाले सबैले यसको संरक्षण गर्नुपर्नेमा जोड दिए मगर समुदायमा भएका प्राचीन मौलिक संस्कृति चाडपर्वहरूमध्ये भूमि पर्व सांस्कृतिक सभ्यतासँग जोडिएको महत्त्वपूर्ण पर्व हो यो पर्व भूमिप्रति सम्मान र आदर पनि हो यस पर्वको विशेष महत्त्व भनेको आफू बसेको ठाउँको भूमि र भूमि देवतालाई पूजा गरेर मातृभूमिप्रति श्रद्धा र आदर प्रकट गर्नु हो मगर समुदायले यस पर्वलाई दैवी विपत्तिबाट जोगिनका लागि गरिने उत्सवको रूपमा पनि लिने गर्दछन् अर्थतन्त्र सङ्कटमा पर्दा पनि ठोस पहल कदमी नलिएको बजेटमा करका दरहरूमा स्वार्थ समूहको प्रभावमा चलखेल गरेर राष्ट्रघात गरेको जस्ता विषय उठाएर अर्थमन्त्री जनार्दन शर्मालाई राजीनामा दिन दबाव पढेको छ अर्थमन्त्री शर्माले अक्षम्य अपराध गरेको भन्दै संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने आवाज पनि उठेको छ एक रिपोर्ट अर्थमन्त्री शर्माले मध्यरातमा पूर्व नायब सेवा घुसाएर बजेटमा चलखेल गरेको भन्दै प्रमुख प्रतिपक्षी दलले संसदमा अर्थमन्त्रीको राजीनामा मागिरहेको छ उसले संसदीय छानबिनको पनि माग गरेको छ नैतिक आधारमा के होला जस्टिफाइड कुरा होला कसैलाई चाहिँ त्यो बित्तिकै सानो हुँदैन राजीनामा गरेर यसबारेमा यस्तो गर्नु हुँदो रहन्छ भन्ने सन्देशको लागि पनि काम गर्नुपर्छ जानकारहरू अनधिकृत व्यक्ति मार्फत करको दर हेरफेर नीतिगत भ्रष्टाचार मात्र नभई राष्ट्रघात भएको बताउँछन् विद्युतीय गाडी सेनिटरी प्याड रडको भन्सार र अन्तशुल्क अनधिकृत व्यक्तिको पहलमा सेटिङ अनुसार परिवर्तन गरेको आरोप अर्थमन्त्री शर्मामाथि लागेको छ अर्थतन्त्र सङ्कटमा रहेका बेला त्यसलाई सम्हाल्ने गरी प्रभावकारी ढङ्गले काम गर्न नसकेको भन्दै शर्माको सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसबाटै आलोचना भइरहेको छ सत्तारूढ दलभित्र नै अर्थमन्त्रीको चर्को आलोचना भए पनि फिर्ता बोलाउने बारे माओवादीले स्पष्ट धारणा सार्वजनिक गरेको छैन अध्यक्षले के भएको हो भनेर पार्टीको तर्फ त आधिकारिक रूपले उहाँसँग सोध्नुभएको परामर्श गर्नुभएको कुरो सार्वजनिक भइसकेको छ त्यसै गरी प्रधानमन्त्रीजीले गठबन्धनका नेताहरूसँग सल्लाह गरेर स्वयं मन्त्रीसँग सल्लाह गरेर छलफल गरेर के गर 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 भएको हो त्यो कुरो चाहिँ जनतालाई स्पष्ट गर्ने सार्वजनिक गर्ने आफ्नो पोजिसन स्पष्ट गर्नुपर्छ सत्तारूढ गठबन्धनभित्र भने अर्थमन्त्री शर्माका कारण स्वयं माओवादी र सरकार अलोकप्रिय बन्दै जाने भन्दै शर्मालाई फिर्ता बोलाउने बारे बहस बाक्लिएको छ अर्थमन्त्री शर्मा प्रधानमन्त्री पत्नी आर्जु राणाको सल्लाहमा चलेको भन्दै माओवादी र काङ्ग्रेस वृत्तमा पनि असन्तुष्टि छ यसअघि नै शर्मालाई हटाउने कोसिस भएको भए पनि बजेट ल्याउने बेलामा नराम्रो सन्देश जाने भन्दै त्यसलाई बजेटपछि सारिएको थियो कतिपयले दलाल बिचुल्या राखेर बजेट बनाएको भन्दै आपत्ति जनाएका छन् पूर्व अर्थमन्त्रीहरूले पनि बजेटमा सेटिङ गर्नु अक्षम्य अपराध भएको र यसबारे छानबिन हुनुपर्ने बताउँछन् संसदले यसको बारेमा संसदको समितिले यसको बारेमा अर्थमन्त्रीलाई बोलाएर सचिवहरूलाई बोलाएर छानबिन गर्नुपर्छ यथार्थ बुझ्नुपर्छ र यदि वास्तवमा उहाँले चाहिँ बाहिरको एउटा मान्छेलाई लिएर आएर ल मेरो प्रतिनिधि हो यसले भनेको करहरू तपाईँ चाहिँ गर्नुहोस् भनेर भनेको हो भने त्यो अपराध हो अपराध हो र अर्थमन्त्रीले एक मिनट पनि त्यहाँ बस्नु पनि मिल्दैन र त्यो अपराध गरे बापत उहाँलाई कारवाही हुनुपर्छ कानुन बनाउने अर्थमन्त्री शर्मा एकपछि अर्को विवादमा तानिँदा पनि प्रधानमन्त्रीले किन पदमुक्त गर्न पहल नलिएको भनी प्रश्न पनि उठ्न थालेको छ राष्ट्र बैङ्कका गभर्नरलाई हटाउनेदेखि हो बजेट होलीडे घोषणा गरेर राष्ट्रलाई अर्बौं नोक्सान गरेको आरोप पनि उनीमाथि लागेको छ यस्तै विवादास्पद एक व्यापारीको अमेरिकाबाट आएको तेह्र करोड़ बढी छुटाउन शर्माले अस्वाभाविक सक्रियता देखाएको कारण पनि आलोचना खेप्नु परेको थियो यसरी धेरै पक्षबाट आरोप खेपिरहँदा पनि उनले राजीनामा नदिनु विडम्बनापूर्ण भएको आवाज उठेको छ सरकारले आमा सुरक्षा कार्यक्रम लागू गरेर अर्बौं रुपियाँ खर्च गरिरहँदा पनि मातृ मृत्युदर घट्न सकेको छैन मातृ झन बढ्दो क्रममा रहेको पाइएको छ एक रिपोर्ट बाँकेमा चालु आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको छ महिनाभित्र चौध जना महिलाले ज्यान गुमाएको स्वास्थ्य कार्यालयले जनाएको छ स्वास्थ्य कार्यालयका अनुसार यसअघि गत आर्थिक वर्ष दुई हजार सतहत्तर अठत्तर र दुई हजार छहत्तर सतहत्तर भरि पैंतिस पैंतिस जनाको मृत्यु भएको थियो चालु आर्थिक वर्षको हालसम्म लुम्बिनी प्रदेशका बाह्र जिल्ला मध्ये बाँकेमा सबैभन्दा धेरै आमाको मृत्यु भएको छ त्यसमा पनि सुत्केरी पछि मृत्यु हुनेको सङ्ख्या बहत्तर प्रतिशत रहेको छ सबैभन्दा धेरै मृत्यु हुनेमा उन्नाइसदेखि पैँतिस वर्ष उमेर समूहका आमा छन् भने मातृ मृत्युदर बढी हुनेमा मधेसी तथा मुस्लिम समुदायका बढी रहेको देखिएको छ सबैभन्दा धेरै ज्यान गुमाउनेमा नेपालगंज उपमहानगरपालिकाका सातजना आमा छन् जानकी गाउँपालिकामा तीन राप्ती सोनारी र रा नरैनापुरमा दुई दुई र कोहलपुरमा एकजना महिलाको ज्यान गएको तथ्याङ्कले देखाएको छ विगत हेरेर मातृ मृत्यु दर चाहिँ बढेको अवस्था छ लुम्बिनी प्रदेशमा हाम्रो बाँकी जिल्ला चाहिँ एकदम नराम्रो भन्न पर्छ होला किनभने मातृ मृत्यु दर चाहिँ पर इयर चाहिँ हाम्रो बढी भइरहेको अवस्थामा देखिन्छ मृत्यु दर कम गर्न सचेतना समयमा जाँच परीक्षण परिवार नियोजनको सेवा लिने सम्बन्धित घर परिवार समुदायलाई चेतना जगाउनु पर्दछ यो मृत्यु दर स्थिर छ भन्नुभन्दा पनि स्थिर छ भन्नुपर्छ धेरै कुराहरू यो धेरै कुरा सचेतना समयमा जाँच परीक्षण अब नियोजनको चाहिँ सेवाको बारेमा सेवा लिने सम्बन्धित घर परिवार समुदाय सचेतनाका कुराहरू सम्बन्धित चेक जाँच गर्ने समयमै गरेको खण्डमा जोखिमहरू पत्ता लगाउने यी सब कुरा गरेको खण्ड मृत्यु चाहिँ घट्छ गर्भवती महिलाले चार महिना छ महिना आठ महिना नौ महिनामा नियमित जाँच गराउँदा पनि मृत्युदर कम हुने गर्दछ एजुकेसनदेखि लिएर हेल्थदेखि लिएर सबै यो घरदेखि नै हामीले अपडेट गर्दै जानुपर्छ होइन लास्ट आवर प्रेग्नेन्सी भइसकेपछि मात्रै सबै थोक गरौँ भन्ने चाहिँ होइन है त्यही हो अब र घरका मान्छेहरूलाई पनि कहाँ जाने बच्चा परिवार आइसकेपछि कसरी गर्ने कति बेला जाने होइन जसरी छ चार महिना छ छ महिना आठ महिना नौ महिना यस्तो चाहिँ जानुपर्छ कहाँ जानुपर्छ भन्ने कुरा सबै थाहा हुनु पऱ्यो र केही कोही कमी कमजोरी छ भनौँ न हेल्थ प्रब्लम छ भने त्यो चाहिँ सुरु चाहिँ हामी उसलाई निर्मूल पारेर नै प्रिमेन्सी गरौँ भन्ने चाहिँ हुनु पऱ्यो बाँकीमा मात्रै मृत्यु कम गर्न स्थानीय पालिकाले पनि पहल गर्नुपर्ने जरुरी छ प्राइम टेलिभिजनका लागि रविन्द्र घिमिरेको रिपोर्ट महोत्तरीकी निहारीका राजपूत काखमा दुधै बालक च्यापेर छ दिनदेखि अनसनरत छिन् जिल्ला अदालतसम्म पुगिसकेकी उनलाई अदालतले सम्म दोषीको पक्षमा फैसला गरेको भन्दै न्यायको माग राख्दै राजधानीमै अनसनमा बसेकी हुन् राजपूतको मुद्दामा छिटोभन्दा छिटो छानबिन गर्न सांसदहरूले माग गरेका छन् एक रिपोर्ट यिनी हुन् मौतरी जलेश्वरी नगरपालिका आठकी निहारिका राजपूत उनको बिहे भएको छैन तर उनी आमा हुन् उनी आफूलाई कुमारी आमा भनेर चिनाउँछिन् उनी सत्र वर्षकी नाबालिङ्ग हुँदा जनकपुरका शिव श्रेष्ठले नशालु पदार्थ खुवाएर बलात्कार गरेको उनी बताउँछिन् तर श्रेष्ठ बलात्कार गरेकै स्वीकार गर्न तयार नभएको पीड़ितको भनाइ छ बलात्कार पश्चात जन्मिएको बच्चा अहिले एक्काइस महिनाको भइसकेको छ अहिले बच्चा सहित काठमाडौँको बसन्तपुरमा छ दिनदेखि अनसनमा छिन् दैनिक जसो उनको स्वास्थ्य अवस्था बिग्रिँदै गएको छ जिल्ला अदालत धनुषासम्म पुगेको उनको मुद्दाका विषयमा दोषीकै पक्षमा फैसला गरेको उनको गुनासो छ तर तर जिल्ला अब अदालतले उचित न्याय गर्छ भनेर एउटा विश्वास राखेको त्यो भएन न्यायले न्यायालय भेटेँ सरकारी सरकारी होकिलसम्म बिग्र मेरो अब मसँग त्यति धेरै प्रसाद थिएन मेरो बिचारी दुई नम्बर पढ्दै सोकिम थियो मेरो उहाँ पनि बिग्नुभयो म मेरो मात्र म आफ्नो लागि यहाँ आएको छैन म मात्र मेरो लागि आएको छैन सबभन्दा पहिला मलाई थाहा छैन म आज पनि मर्न सकिन्छु होला तर पनि मर्न सकिनुहोस् दुई माघ चौबिस गते अदालतले दोषी भनिएको शिवराज श्रेष्ठलाई निर्दोष ठहर गरिदिएको उनी बताउँछिन् त्यस पश्चात उच्च अदालत जनकपुरमा पुनरावेदन गरेको बताउँदै गत फागुन बाह्र गते दर्ता भएको मुद्दामा अहिलेसम्म उच्च अदालतले पेशी नतोकेको उनको भनाइ छ निहारिकाले न्याय पाउनुपर्ने माग राख्दै यता संसदमा छलफल भएको छ नेकपा एमालेकी सांसद थम्माया थापाले दुधे बालक काखमा च्यापेर अनसनरत निहारीका राजपूतको मुद्दामा तत्काल छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेकी छिन् प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद थापाले एउटी आमाले दुध सुसाउँदै आमरण अनसन बस्नुपर्ने कुरा आउनु नै लज्जास्पद भएको बताइन् राज्यका हरेक जसो निकायमा पुगेर पनि उनले न्याय पाउन नसकेकी भन्दै उनको माग सम्बोधन गर्न ध्यान आकर्षण गराएकी छिन् आफ्नो ज्यानलाई जोखिममा राखेर रा, बरु म छु तर हजारौँ हजार न्यारीको ज्यान बचाउनको लागि म न्यायको लागि लड्छु भनेर उहाँ आमरण अनसन पर्नु भएको छ सभामुख मह तर सरकारले पुरै व्यवस्था गरेको छ आज छ दिन भइसक्यो न्यारिकाको स्वास्थ्य एकदमै कमजोर भइसकेको छ स्टिल भएको छ बच्चाले आमाको दुर खान नपाएर छटपटी रहेको छ र रह यस्तो अवस्थामा सरकार अत्यन्तै गैर जिम्मेवारी स्थितिमा चाहिँ बसिरहेको छ र म सरकारलाई माग गर्न चाहन्छु यसको तुरुन्तै छानबिन होस् जवाफमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइरालाले नेपालको कानूनको वैधानिक प्रावधान भएकोले यो मुद्दामा उच्च अदालतले गरेको फैसला चित्त नबुझे उच्च अदालतबाट भए पनि न्याय पाउने गरी फैसला गरिने बताए निहारिकाको बारेमा सरकार एकदमै संवेदनशील छ वास्तवमा त्यो उहाँ उप भएको घटना एकदमै दुःखद घटना भएको छ त्यो सुन्नुपर्छ तर राज्य सञ्चालनमा कानुन व्यवस्थामा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने उहाँको मुद्दा इन्भेस्टिगेसन नभए होइन उहाँको मुद्दा अनुसन्धान भएकै हो मुद्दा अदालतमा पुगेकै हो प्रतिवादीले सभा पाएकै हो हामीले के बुझ्नु पर्यो भने म सामान्य सभामुखज्यू मार्फत मान्य सदस्यज्यूलाई अनुरोध गर्न चाहन्छु कि संविधानले नै हामीले स्वतन्त्र न्यायपालिकाको कल्पना गऱ्यौँ पीड़ितले बच्चाको डिएनए टेस्ट अपराधीको पक्षमा फैसला गर्ने न्यायाधीशको निष्पक्ष छानबिन मुद्दाको यथाशीघ्र पेशी पर्ने बलात्कारीलाई तुरन्त पक्राउ गरेर पुनः अनुसन्धान गर्न घटनाको शुरूवातदेखि अनुसन्धान गर्नुपर्ने बच्चाको लालन पालन हेरचाह स्वास्थ्य उपचार शिक्षा आदि आधारभूत कुराहरू राज्यले सुनिश्चित गर्नुपर्ने माग राखेकी छिन् न्यूजको सिलसिला जारी छ हामी विश्रामपछि आउँछौँ विश्रामपछि स्वागत छ अब बिजनेस लगातार गिरावट आइरहेको शेयर बजारमा डेढ वर्ष यताकै न्यून बिन्दुमा झरेपछि लगानीकर्ताहरू थप आन्दोलित भएका छन् संसदमा सांसदहरूले साना लगानीकर्ता उठ्नै नसक्ने अवस्थामा पुगेको भन्दै सरकारको जवाफ माग गरेका छन् एक रिपोर्ट पुजी बजार सुधार र विस्तारका लागि भन्दै शेयर बजारका लगानीकर्ता देशव्यापी आन्दोलनमा छन् नेपालको बजार सुधार र विस्तारका लागि सरकारले साढे तीन अघि प्रतिबद्धता जनाए पनि काम पूरा नगरेका कारण बजारमा गम्भीर समस्या उत्पन्न भएको निष्कर्ष निकाल्दै लगानीकर्ता आन्दोलनमा उत्रिएका हुन् लगातार घचघच्याउँदा पनि सरोकारवाला पक्ष कानमा तेल हालेर बसेको भन्दै बजार सुधार संघर्ष समितिका संयोजक तिलक कोइराला नेपाल दितपत्र बोर्डको कार्यालय बाहिर बुधबारदेखि आमरण अनसनमा बसेका छन् हामीले पेस गरेको उन्नाइस बुँदे माग हाम्रो माग होइन सरकार का सरकारले गर्छु भनेका कामहरू हुन् सरकारले आजभन्दा साढे तिन वर्ष अगाडि नै गरिसक्छु यसरी पुँजी बजार विकास गर्छु भनेर कार्ययोजना समय र सम्बन्धित निकाय जिम्मेवार निकाय तोकेर घोषणा गरेको कामहरू थियो त्यो काम, काम नहुँदाखेरि नेपालको पुँजी बजार सङ्कटमा फस्यो दुई हजार अठहत्तर भदौ दुईमा नेप्सेले एकतिस सय अन्ठानब्बे अङ्कको रेकर्ड कायम गरेको थियो डेढ वर्षपछि मंगलबार नेप्से परिसूचक दुई हजार मुनि झरेको थियो त्यस से यता शेयर बजार लगातार घटिरहेको विषयमा प्रतिनिधि सभा बैठकमा पनि सांसदहरूले सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन् कंग्रेस महामन्त्री समेत रहेका सांसद गगन थापाले सरकारको धितपत्र नीति के हो भनी प्रश्न गरेका छन् उनले साना लगानीकर्ताको बिल्ली बाठ हुने स्थिति आउँदा सरकारको अठा द्र अठाइस गते एकतिस सय उच्चतम बिन्दुमा पुगेको नेप्से हिजो उन्नाइस सय छ यस्तो परिघटनाले सेयर बजारको विश्वसनीयतामा नकारात्मक प्रभाव पर्ने नै हो तर, तर योसँगै धेरै साना लगानीकर्ताहरूलाई मका दस पन्ध्रजना मान्छे केही सरकारले गत बुधबार पुँजी बजारका समस्या पहिचान र समाधानका लागि चार सदस्यीय समिति गठन गरे पनि लगानीकर्ता विश्वस्त हुन सकिरहेका छैनन् लगानीकर्ताहरूले विगत जस्तै नियमनकारी निकायले प्रतिशोध साधेमा त्यसबद्ध प्रतिवाद गर्ने चेतावनी पनि दिएका छन् यता हप्तामा सोमबारदेखि शुक्रबार पाँच दिन कारोबार हुँदै आएको बजार अब आइतबारदेखि शुक्रबार छ दिनसम्मै कारोबार हुने भएको छ प्रविधिका कारणले बजार बन्द गर्नुपर्ने अवस्थाप्रति पनि नेप्सेले विशेष ध्यान दिन जरुरी छ अर्कातर्फ बजार सुधारका लागि भन्दै आन्दोलनमा रहेका लगानीकर्ता र सरकारका बीचमा बजार विकासका लागि सम्झौता अविलम्ब हुन जरुरी छ अब मेक्सिकोमा सुरक्षा कार्यवाहीमा पनि कम्तीमा पनि दसजना बन्दुकधारीको ज्यान गएको छ राजधानी मेक्सिको सिटीबाट एक सय तीस किलोमिटर दक्षिण पश्चिममा रहेको त्यह तितलान सहरमा प्रहरीले गरेको कारवाहीमा दस बन्दुकधारी मारिएको अमेरिकी सञ्चार माध्यमले जनाएको छ सुरक्षाकर्मीको कार्यवाहीमा अरू चारजना घाइते भएका छन् घाइतेहरूको अवस्था सामान्य रहेको जनाइएको छ सो क्षेत्रमा सरकारी अधिकारीहरूले सन्दिग्ध अपराधीहरूलाई पक्राउका लागि पुर्जी लिएर गएको र त्यस क्रममा त्यहाँ रहेका बन्दुकधारीले सुरक्षा टोलीमाथि नै गोली चलाएको जनाइएको छ सो क्षेत्रमा बारम्बार अपराधिक घटनाहरू हुँदै आएको छ दोहोरो गोली हानाहानमा ती बन्दुकधारी मारिएको प्रहरी अधिकारीले जनाएका छन् कार्यवाहीका क्रममा अरू सातजना बन्दुकधारीलाई पक्राउ गरिएको छ अधिकारीहरूले घटनास्थलबाट बीस राइफल पेस्तोल गोलीगठा सैनिक पोसाक र बुलेट प्रोफ भेस्ट बरामद गरेको छ आइसिसी पुरुष क्रिकेट विश्वकप लिग टू अन्तर्गतको त्रिदेशीय सिरिजमा नेपालले आज अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ टेक्ससस्थित मोसा क्रिकेट मैदानमा नेपालले आज अमेरिका विरुद्ध प्रतिस्पर्धा गर्न लागेको हो नेपाल र अमेरिका बीचको खेल नेपाली समयअनुसार राति सभा नौ बजे सुरु हुनेछ अमेरिका विरुद्ध मैदानमा उत्रँदा नेपाल सिरिजमा लगातार दोस्रो जितको खोजीमा हुनेछ नेपाल अमेरिकालाई हराएर दुई अङ्क जोड्दै सिरिजको सुखद अन्त्य गर्न चाहन्छ अमेरिका पनि नेपाललाई हराएर सिरिजमा सुखद अन्त्य गर्ने योजनामा हुनेछ नेपाल र हुने अमेरिका बीचको पछिल्लो पाँच भेटमा नेपालले तीन खेल जितेको छ सिरिज अन्तर्गत नै यस अघिको भेटमा भने नेपाल र अमेरिका बीचको खेल बराबरीमा सकिएको थियो लिग टूको अङ्क तालिकामा नेपाल पाँचौँ स्थानमा रहेको छ नेपालले पन्ध्र खेलमा पन्ध्र अङ्क जोडेको छ

रो विश्वकप लेग टू क्रिकेट अन्तर्गत आज नेपाल र अमेरिका बीच खेल हुँदै नेपाल लगातार दोस्रो जित निकाल्ने लक्ष्यमा प्राइम न्यूज अहिलेलाई यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि पुमलाको साथमा हृदय गर्नु होला प्रमताज एसडी नमस्कार